रुकुमका घटना मैले भनिरहेको छु त्यो गाउँ सिल गर्नुपर्छ त्यो गाउँ त अपराधी गाउँ हो त्यो वडाध्यक्ष चाहिँ कुर मान्छे हो हैन तिमीलाई मिल्थ्यो भने फाँसीको सजाय दिनुपर्ने हुन्छ हैन मिल्थ्यो भनेदेखि जिउँदै खाल्टो माल्न पर्ने हुन्छ हैन मिल्थ्यो भने बङ्गारा झाडु त मैले भनिराखेको छु भनेपछि त्यो गाउँका चाहिँ एकदम तल्लो लेभलका चाहिँ एउटा चाहिँ पशु सरहको जुन व्यवहार गरेका छन् त्यो गाउँ सिल गरिनुपर्छ हैन अनि उहाँले सोध्नुभयो अहिले कतिजना मान्छे मार्नु भनेर एक चाहिँ देखो दे गर्नुभयो उहाँले त्यो प्रश्नको कारणले मैले बुम फाल्दिएँ मैले माइक फाल्दिएको कुरा स्वाभाविक हो हैन सुते खाएर लिन आउँछ भनेर अहिले सुते खानु भएको छ त के भएको छ त के बिग्रेको छ त अब हाम्रो छ त देशमा कर तिर्न चाहनुपर्छ कर तिर्नुहोस् सरसवटमा आएर पनि कर चाहिँ तिर्नु पर्यो अरू भने तपाईँ मर्नुहोस् बाँचे बाँच्नुहोस् भनेर यस्तो चाहिँ तरिकाले हुन्छ त होइन यो खप्नै नसक्ने त्यो कसले कसरी बुझ्नुपर्छ भनेदेखि त्यो 6 जना भित्रको परिवारभित्र आफू उभिएर हेर्नुपर्छ त्यसभित्रको पीडा हेर्नु पर्यो त्यसभित्र रोदन हेर्नु पर्यो त्यसभित्र समस्या हेर्नु पर्यो तिनको चाहिँ त्यो विधवाको चाहिँ आँसु हेर्नु पर्यो त्यस कारणले हामीले त्यो पछि हेर्ने हो कि हामीलाई कसैले सरकार कता बस्यो भनेर ताली गर्नु छैन हामीलाई गलत कमेन्ट गर्नेहरूलाई होइन दर्शक त मेरो भगवान हो भगवानलाई मैले त्यो भन्न मिल्दैन जसले गलत कमेन्ट गर्नुहुन्छ अनुहार देखाउनुहोस् तपाईँको अहिले पनि कुच्याइन्छु डिक्छु जस्तो कुच्याइन्छु अहिले पनि अनुहार हो म अहिले पनि हो दाँत झारिदिन्छु मैले चाहिँ आदरणीय जनसमुदायहरू जातपात केही पनि होइन जातपात कसैलाई मान्न हुन्न भन्ने अनि घरभित्र छिर्ने बेला चाहिँ अनिखेरि सँगसँगै साथले पनि अहिले बस्दै गर्ने म चिया भित्रबाट चिया आइपुग्छ बस्नुहोस् है म नमस्ते दर्शकबिन स्वागत छ तपाईहरुलाई सेवाफो अन्य च्यानलमा म प्रज्वल मेवाहाङ हामीले यस च्यानल मार्फत विभिन्न क्षेत्रको व्यक्तित्वलाई हामीले ल्याउने गर्छौं आज हामीले त्यस्तै गरेर हामीले एउटा विशेष व्यक्तिलाई हामीले यस सेवाफो अनलाइनमा हामीले ल्याउने जमर्को गरेको छौं उहाँ हुनुहुन्छ समाजसेवी र कलाकारी क्षेत्रमा धेरै राम्रो एउटा पक्कड जमाउन सक्नु भएको कलाकार अथवा समाजसेवी हरि उदासी ज्यू आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ हरि उदासी हजुर नमस्कार अहिले केमा व्यस्तता हुनुहुन्छ अहिले हामी समाज सेवामै छौं अब यो निवेको चुलो बाल्ने काम हैन जहाँ भोको छन् त्यहाँ यस्तो ठाउँमा र जहाँ किडनी फेल भएको ब्लड क्यान्सरका बिरामीहरू हुन्छ अब हाम्रो दिनचर्या चाहिँ अब अहिले लकडाउनले गर्दा काम आफ्नो गर्न सकेका छैनौं चलचित्र छायाङ्कन गर्नुपर्ने तयारी गर्दा गर्दै पनि लकडाउन कारण भइरहेको छैन त्यसकारणले अहिले टोटली समाज सेवामा यतिखेर चाहिँ तपाईको कलाकारिता क्षेत्र अहिले कहाँ पुगिरहेछ कलाकार त त्यही त मैले भने यो नयाँ मुभीको लागि सबै तयारी भयो लोकेसन पनि फाइनल भइसकेको अवस्था गाना पनि जस्तो 3टा गानामा 2टा गीत रेकर्डिङ भइसकेको छ एउटा बाँकी छ गाना रेकर्डिङ गर्नलाई लोकेसन सबै चुज गरिरहेको थियौं हैन अब त्यो हुँदा हुँदै पनि अब अहिले यो सबै यो कोभिड-19 को कारणले गर्दाखेरि त्यो सबै ब्रेकअप भइरहेछ र मसँग अब नयाँ भनेको भर्खरै 2-4 गीत रिलिज भयो गीत चाहिँ अब नयाँ 2टा गीत रेकर्डिङको तयारीमा छु अब अहिले फिलहाल चाहिँ गाना रेकर्डिङको भन्नु न कुन फिल्म भन्न मिल्छ फिल्मको नाम चाहिँ नखोलौँ होला अहिले थ्यांक यू अनि तपाई त एकदम अहिले युट्युबमा ट्रेन्डिङमा हुनुहुन्छ लगभग 1 हप्ता 2 हप्ता जति भयो खास तपाईको उद्देश्य चाहिँ के हो मेरो उद्देश्य के हैन मैले चाहिँ सामाजिक कुराहरु चिर्दै आएको विषयवस्तुलाई चिर्छु म सामाजिक कुरालाई खरो रूपमा प्रस्तुत एउटा खरो वक्ताको रूपमा चाहिँ लिन्छन् हैन म समाजका यथार्थ कुराहरुलाई चिर्ने व्यक्ति हुँ म हैन सही र गलतलाई चाहिँ पक्रिने व्यक्ति म यो सही छ यो गलत छ भनेर चाहे जोसुकैसम्म निडरका रूपमा निडर भएर म चाहिँ बोल्न सक्ने एउटा वक्ताको रूपमा सबैले चिन्छन् ट्रेनिङमा पर्नु भाइरल हुनु र यो कुरासँग मलाई सरकार रहेन तर राम्रा कुरालाई म चाहिँ भन्न सक्छु प्रसंगलाई थोरै बदलम केही दिन अगाडि एउटा अत्यन्तै दुखद घटना थियो जातीय भेदभाव थियो जातीय प्रेम भयो अथवा प्रेम भएर चाहिँ अब केटी ठुलो जातको केटा सानो जातको भनेर त्यो एउटा रुकुम र जाजरकोटमा एउटा ठुलो अत्यन्तै दुखद घटना घट्यो जुन पीडित जुन 6 जना मार्यो जुन बेहुला पक्षको सानो जाति भनेको थियो त्यो बेला अनि त्यो बेला भइराख्दा तपाईले त्यो बेला त्यो कुरालाई पनि तपाईले एकदम कड़ा रूपमा प्रस्तुत हुनु भएको थियो तपाई आज पनि भन्दिनुस् कि नवराज र सुषमा ठकुरी के सच्ची प्रेममै थियो कि उनले देखावटी नाटक गरेको अथवा न के भन्छ सुषमाले चाहिँ अब उनीहरुको डिपली लभ चाहिँ अब उनीहरु आफै जान्दछन् हैन उसको पेटमा बच्चा पनि छ भनेर खालको कुरा आइरा छ हैन यो एक्ज्याक्टली कसरी आको छ भन्दाखेरि नवराजको आमाले बोल्नु भएको कुरो
उहाँको मेरो चाहिँ गर्वमा चाहिँ सुषमाको चाहिँ गर्वमा मेरो छोराको नासो छ, यो पनि म ल्याएर पाल्न पाऊँ, यो बच्चा मलाई पाऊँ भनेर उहाँ चाहिँ हारगुहार गर्नुभएको थियो। उहाँले त्यो मिडिया मार्फत गर्नुभएको थियो, त्यो कुरा उहाँलाई नै थाहा होला होइन। त्यस कारण तर सरसर्ती हेर्दाखेरि जुन एउटा जातीय विभेदमा एउटा चाहिँ घटना घटेको छ, प्रेम प्रसङ्ग आफ्नो ठाउँमा छ होइन, तर पहिला मैले सुरुमा बोल्दाखेरि पहिला म घटना निहाल्ने मान्छे हुँ। मैले सुषमालाई परिबन्धमा परेको हो कि, समस्यामा हुन्छ नि त मान्छेले चाहिँ भोलि दबाबमा चाहिँ भएको हो कि भनेर चाहिँ भन्न थालेको थिएँ। तर अहिले सोरै आमा सुषमाको गल्ती देखिन्छ, किनभनेदेखि सुषमाले बोलाएको हो रहेछ त, त्यो चाहिँ आऊ तिमी आऊ लिन आऊ, मलाई चाहिँ एक्लै दुब्लै आऊ, झडप हुनसक्छ, त्यस कारणले केटाहरू लिन आऊ, म चाहिँ जान्छु भनेर चाहिँ भनेको रहेछ भनेपछि सुषमाको नम्बर 1 सुषमाको गल्ती छ, नम्बर 2 केटाहरूको पनि गल्ती छ। त्यस कारण लकडाउनको समयमा त्यसरी हुल मात्रै नगएको भए हुन्थ्यो, अलिक समय पछाडि गएको भए हुन्थ्यो। त्यतिका चाहिँ एउटा आलाकाँचा केटाहरू त्यसरी गएका छन्, त्यो आलाकाँचा केटाहरूले जुन चाहिँ गए त्यो गल्ती छ। सुषमाले अर्को गल्ती गरी, परिवारले अर्को गल्ती गर्यो, वडा अध्यक्षले झनै ठुलो गल्ती गर्यो भनेपछि यहाँ त गल्ती भएको छ। वडा अध्यक्षज्यू यस्तो हुँदो रहेछन्, जस्तो अहिले मैले भोगेको घटना पनि यहीँ काठमाडौँ जस्तो ठाउँका वडा अध्यक्ष छ, यस्तो भनौँ ललितपुर काठमाडौँ भक्तपुर भनेको विकसित ठाउँ हो, यहाँको वडा अध्यक्षज्यूहरूमा त यस्तो चाहिँ भावना हुँदो रहेछ, यस्तो खालको एग्रेसिभ चाहिँ एउटा हुँदो रहेछ भनेपछि वडा अध्यक्ष सरकार भनेको त त्यो होइन, सरकारले त मिलाउने हो नि होइन। जस्तो मलाई मेरै कुराले ल्या जोड्दा त्यो वडा अध्यक्षज्यूले छ, जस्तो वडा अध्यक्षज्यूले त मलाई चाहिँ सम्झाउनु पर्थ्यो, बुझाउनु पर्थ्यो, अथवा चाहिँ के हो भनेर मसँग बुझ्न खोज्नु पर्थ्यो भनेपछि 81 केटाहरू लिन आउनु कतिसम्म भनेपछि यही फोटो उहाँको फोटोकपी रुकुमको फोटोकपी अहिले म माथामा चाहिँ गट्यो भनेपछि यो हुँदो रहेछ नि त, मान्छे मर्ने र मार्ने भनेर यहाँ हुँदो रहेछ नि त। त्यस कारणले यी संसारका चाहिँ अहिले चाहिँ किन भन्दाखेरि होइन, मैले कसैलाई भन्ने सरकारमा भएर दम्म भएर हो कि एकलौटी सरकार भएको कारणले गर्दा डन शैलीमा प्रस्तुत भएको भने चाहिँ आफ्नो भन्नु पऱ्यो, अरे ओलीजी त डन हुनुहोस् भनेदेखि हामी त मलाई चाहिँ किन नहुने भन्ने खालको कुरा भयो, आफ्नो ठाउँमा छ होइन। किनभने सरकार किन दम्म भएको, सरकार भनेको यही हो होइन। सरकारले चाहिँ मान्छे पिट्ने, मान्छे गर्ने, मान्छे चाहिँ डन शैलीमा प्रस्तुत हुने, केटाहरू उठाउने, गुन्डागर्दी गर्ने भयो भन्नु पऱ्यो होइन। त्यस कारणले त्यहाँ पनि त्यही भयो, रुकुममा पनि जुन वडा त्यसरी प्रस्तुत हुनुभयो होइन। अहिले त भन्दा छ नि, हिजो पनि एकजना भाइ चाहिँ जुन उम्केर गएको भाइले, ज्यान बचाउन सफल भएको भाइले मलाई आँसीले हान्नु भयो, आँसी भनेको हैसा भन्छ कि, त्यो आँसीले वडा ज्यूले चाहिँ मलाई हान्नुभयो, म भागेँ होइन, त्यस्तो भन्ने खालको चाहिँ कुरा आइरहेको छ। त्यस कारण भनेपछि अब सोध्नुहोस् तपाईँ होइन। त्यस कारणले यस्ता खालका चाहिँ क्रियाकलाप, घटिया क्रियाकलाप चाहिँ एउटा संसारमा देशमा यस्तो खालको चाहिँ मान्छे एउटा कोभिड-19 को महामारीमा छ देश होइन, एउटा समस्यामा छ भनेपछि फेरि त्यहाँ गएर चाहिँ डन शैली प्रस्तुत भएर चाहिँ त्यहाँ 6,000-6,000जनाको भाइहरूको जुन ज्यान लियो होइन, यो खप्नै नसक्ने। त्यो कसले कसरी बुझ्नुपर्छ भनेदेखि त्यो 6जना भित्रको परिवारभित्र आफू उभिएर हेर्नुपर्छ, त्यसभित्रको पीडा हेर्नु पऱ्यो, त्यसभित्र रोदन हेर्नु पऱ्यो, त्यसभित्र समस्या हेर्नु पऱ्यो। जसले छोरो गुमाएको छ उसलाई पो थाहा छ त्यो पीर, जसले बाबु गुमाएको छ उसलाई पो त्यो पीर, जसले श्रीमान गुमाएको छ उसलाई पो छ त त्यो पीर। अहिले 2-2वटा चाहिँ सानो नानी भएको चाहिँ एउटा चाहिँ बाउ पनि गुमेको छ नि त, त्यहाँ त्यो परिवारलाई हेर्नु पऱ्यो, ती नानीको हेर्नु पऱ्यो, त्यो नानीको पीडा हेर्नु पऱ्यो, तिनको चाहिँ त्यो विधवाको चाहिँ आँसु हेर्नु पऱ्यो। त्यस कारणले हामीले त्यो पछि हेर्ने हो कि हामीले कसैले सरकार कता बस्यो भनेर तालिए गर्नु छैन हामीलाई होइन। सरकार जोसुकै होस् हामीलाई मतलब भएन, चाहे कम्युनिस्टको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे जोसुकै होस्, गलत काम गर्नु भएन। राम्रो काम गर्दा जो सबै ठिक होइन, गलत काम गर्दाखेरि चाहिँ यसो गर्न त पाइन्छ नि। हामी एउटा नागरिकको हैसियतले र म एउटा विश्लेषक बोलिरहेको हिसाबले म चाहिँ यसो गर्न त पाउँछु नि। हरेक ठाउँमा हरि उदासी भनेको एउटा बिहानको भाले हो, कुकुरी कहाँ गरेर एउटा बिहानको सङ्केत गर्छ नि। म एउटा बिहानको सङ्केत गर्ने मान्छे हो, बिहानको एउटा सुनौलो बिहानको सङ्केत गर्ने मान्छे हो र खबरदारी गर्छु। त्यो खबरदारी हो, मैले हरेक ठाउँमा हरेक वर्गमा हरेक चाहिँ जहाँ कहीँ पनि पूर्व मेचीदेखि महाकालीसम्म कहीँ पनि मेरो अधिकार छ होइन। मैले खबरदारी गर्न पाउँछु, किनभने म चाहिँ आइसकेको छु, बजारमा आएको छु, सबैलाई थाहा छ। हरिदासले केही बोल्दै हुन्थ्यो, केही भन्दै हुन्थ्यो, अलिकति राहत हुन्थ्यो कि होइन, केही सत्यको पथमा जान्छ कि भन्ने खालको कुरा हुँदाहुँदै मैले यसो गर्दाखेरि सबैलाई आपत्ति पर्छ भनेदेखि अब यो त उहाँहरू आफै जान्नुहुन्छ र यो कुरालाई दर्शकले छुट्याउनुहुन्छ। जस्तो के तपाईँ अहिले यस्तो भइरहेछ, त्यो घटना त घट्यो, अब अहिले पुलिसले अनुसन्धान गरेछ, तपाईँको विचारमा के लाग्छ, नगरदासले कतिको न्याय पाउला? पुलिसको अनुसन्धान त यस्तो हुन्छ, यहाँ भाइ यहाँ रातारात कानुनको ठेलीहरू बिक्री हुन्छन्, रातारात न्यायालयहरू बिक्री हुन्छन्, रातारात प्रशासन बिक्री हुन्छ। हामीले हिजोका घटनाहरू हामीले देख्दै आएका छौँ, यस्ता छिपेका घटनाहरू धेरै छन्, लुकेका घटनाहरू धेरै छन् होइन। त्यस कारणले अहिले सबैभन्दा ठुलो सत्ताधारीले सत्ताको सान मान आन देखाएर चाहिँ सान देखाउनु भएन। त्यो सान मान आन जब देखाइन्छ तब चाहिँ यी घटनाहरू क्रमिक रूपमा बढ्छन् र यस्ता घटनाहरू चुप्छ, लुक्छ। त्यस कारणले हामी जस्ता एउटा चाहिँ जुन युवा विश्लेषक भनौँ अथवा सामाजिक अभियन्ता भन्नुहोस् अथवा जेसुकै भन्नुहोस् होइन, हामी जस्ता धेरै छौँ। हाम्रा चाहिँ सामाजिक अभियन्ताहरू पनि धेरै हुन्छ। हामीले खबरदारी गरिरहेका छौँ। यो राष्ट्रिय मात्र इस्यु नभएर अन्तर्राष्ट्रिय इस्युसँग पुगिसकेको छ। भोलि यो घटना छुट्ने हो भनेदेखि सरकार नै ढल्ने सम्भावना धेरै छ। यो आकाश तल आउँछ, जमिन माथि जान्छ, किनभनेदेखि यस्ता खालको घटना
घटाउन पाइँदैन, कसैलाई पनि अधिकार छैन होइन। मान्छे मार्न पाइँदैन, मान्छे मार्ने अधिकार स्वयं कसैलाई पनि चाहे राष्ट्रपतिलाई होस्, चाहे प्रधानमन्त्रीलाई होस्, चाहे सांसदलाई होस्, चाहे तपाईँलाई होस्, चाहे मलाई होस्, चाहे जो कसैलाई पनि मान्छे मार्ने अधिकार छैन। कसैलाई पनि यस्ता खाले बर्बरता चाहिँ कुर काम गर्ने अधिकार कसैलाई पनि छैन र यो घटना छुपाउन दिन हुँदैन भनेर हामीले भनिरहेका छौँ। तपाईँ रुकुम जान्छु भनिराख्नु भएको थियो, के छ जाने प्लान छ कि तपाईँ के गर्नुहुन्छ? रुकुममा म सबभन्दा ठुलो व्यस्त भएँ र अस्ति पत्रकार साथीहरूलाई पनि कता कता जान नदिएको घटनाहरू पनि तपाईँलाई थाहा छ। त्यहाँ चाहिँ रुकुमका घटना मैले भनिरहेको छु, त्यो गाउँ सिल गर्नुपर्छ। त्यो गाउँ त अपराधी गाउँ हो होइन, त्यो अपराधी गाउँ हो। त्यो वडाध्यक्ष चाहिँ कुर मान्छे हो होइन। तिनलाई मिल्थ्यो भने फाँसीको सजाय दिनुपर्ने हुन्छ होइन, मिल्थ्यो भनेदेखि जिउँदै खाल्टो माल्न पर्ने हुन्छ होइन, मिल्छ भने बङ्गारा झारू त मैले भनिराखेको छु। भनेपछि त्यो गाउँका चाहिँ झन् चाहिँ एकदम तल्लो लेभलका चाहिँ एउटा चाहिँ पशु सरहको जुन व्यवहार गरेका छन् त्यो गाउँ सिल गर्नुपर्छ होइन। त्यसो भए मैले अन्तिममा मैले के बोलेको छु भनेदेखि धेरै मिडियामा मैले बोलेको छु, यदि साँच्चै नवरालले न्याय पाएनन्, साँच्चै नवरालले न्याय नपाएर अप्ठ्यारो स्थिति आएको खण्डमा हरि उदासी उपस्थित हुन्छ त्यो रुकुम र चाहिँ जाजरकोटमा। सुषमा ठकुरीको चाहिँ अब बिहे हुँदा कस्तो केटासित हुने सम्भावना छ अब देख्नुहुन्छ? अब सुषमाको चाहिँ को बिहेको कुरा गर्नुपर्दा यो कुरा चाहिँ एकदम जटिल छ। किनभनेदेखि उहाँहरूले इज्जतलाई छोप्न खोज्नुभएको थियो, माथि छोप्न खोज्यो, तल देखियो, उदाङ्गो भयो होइन। त्यसका उहाँहरूले ठकुरी र सकुरीका ठुला कुराहरू, ठुला जातका कुरा गर्नुभएको छ होइन। अब ठुला जातकै डिमान्ड होला नि त, अब उहाँहरूले सोध्नुपर्ने हुन्छ नि होइन। हिजो उठबसका कुराहरू छन्, नवराजसँग उठबसका कुराहरू पनि आइरहेका छन् भनेपछि अब कसले अप्नाउने सुषमालाई भन्ने कुरो उहाँहरू आफै जान्नुहुन्छ होइन। बुझेर सुषमालाई अरे ठिक छ यार चाहिँ अरे के फरक पर्छ त अहिले चाहिँ होइन भनेर जस्तो भए पनि के फरक चाहिँ के पारा उबार भने जस्तै होइन। तपाईँको विषयमा चाहिँ के लाग्छ? त्यस कारणले होइन त्यो उनीहरूको पर्सनल जस्तो पर्सनल विषय हो, सुषमाको पर्सनल विषय हो होइन। त्यस कारणले भोलि त्यस्ता चाहिँ सुषमा जस्ता व्यक्तिलाई अप्नाउने अब त्यो उहाँ आफै जान्नुहुँदैछ, त्यो उहाँको व्यक्तिगत कुरा हो होइन। त्यस कारणले उहाँको चाहिँ अब योग्य वर कसरी चुन्ने हो, योग्य कसरी चाहिँ रहने हो होइन। अब ठुला जातलाई त खोज्नु परिहाल्यो, सानो जात त हुँदै भएन होइन। अब त्यहाँ माथि सबभन्दा उपाध्याय बाहुन खोज्नु पऱ्यो होइन, मल्लबाट पनि अझ माथि खोज्नु पऱ्यो होइन। त्यस कारणले त्यो मल्ल खोज्ने चाहिँ त्यो उपाध्याय बाहुन खोज्नेमा चाहिँ अब उहाँहरू कहाँ हो ठोकिनु त्यो आफै जानुहुन्छ। त्यो चाहिँ भनेको अब उहाँले अब त्यस्तो झन् ठुलो जात खोज्ने मान्छेले त अब झन् उपाध्याय त्योभन्दा माथिको जातहरू पाउँला त? सुनपानी हाल्नु पऱ्यो, सुनपानी सर्किनु पऱ्यो, सुनपानी सर्किने होइन, सुनपानी सर्किने गायत्री मन्त्र पढ्ने अनि चाहिँ गर्ने होइन। अब किनभने त्यस कारणले अब सुनपानी सर्किसकेपछि सायद चोखिन्छ होला, त्यो जानुपर्छ। त्यो इन्टरभ्यू हेरेको थियो तपाईँको होइन, तपाईँले त बुम फाल्नु भएको थियो, कुन कारणले फाल्नुभयो र कस्तो स्थिति आउँदा त्यो बुमलाई फाल्नुभयो तपाईँ? यो यस्तो छ जस्तो तपाईँ म एउटा अतिथि गेस्ट होइन, तपाईँ पत्रकार, यतिखेर म पत्रकार होइन तपाईँ हो। तपाईँले एउटा गेस्टलाई रेस्पेक्ट गर्ने तरिका के हो अनि त्यसपछि तपाईँको पत्रकारिताको आचार संहिता के हो, तपाईँले त्यो क्राइटेरियामा बस्ने कुरा के हो होइन। त्यहाँ मात्र एउटा उहाँले के गरिदिनु भनेदेखि अहिलेसम्म जस्तो हुँदा मेरो बजारमा आएको कुरो यो सही सत्य हो होइन। मैले चाहिँ किन भनेदेखि अब म शरीफ पनि होइन हरिफ पनि होइन, परेको ठाउँमा होइन मेरो नाम हरि होइन होइन त्यो अन्याय अत्याचार जान्थ्यो, म हरिफ भएर प्रस्तुत हुने व्यक्ति हुँ। त्यस कारणले मैले भन्दै गर्दाखेरि उहाँले भन्नु ओडाजीले चाहिँ बगर झार्न मिल्छ, बगर झार्न मिल्छ भन्छ। अरे उसले मान्छे मार्न मिल्छ, मैले बगर झार्न मिल्छ भन्नु मिल्दैन मैले होइन। मान्छे मार्ने मान्छेलाई के फुलमाला लगाइदिउँ मैले होइन। त्यस कारणले त्यस्ता खालको क्वेसन थियो। अनि उहाँले सोध्नुभयो अहिले अहिलेसम्म कतिजना मान्छे मार्नु भनेर एकवटा चाहिँ देखो गर्नुभयो। उहाँले त्यो प्रश्न दिएको कारणले मैले बुम फालिदिएँ, मैले माइक फालिदिएको कुरा स्वाभाविक हो होइन। त्यस कारणले त्यस्तो आवेशमा आउँदाखेरि चाहिँ कस्तो हुन्छ त्यतिखेर चाहिँ बुम होइन मान्छे फाल्ने स्थिति हुन्छ होइन। त्यस कारणले त्यो चाहिँ गलत कसैले पनि प्रयोग गर्नु हुँदैन, गलत चाहे मैले होस् चाहे तपाईँले होस् होइन। गलत प्रयोग भइसके पछाडि यस्ता खालको मानसिक चाहिँ एक्कासी अपरचट भन्छ नि त्यो कुरा आउँछ नै, त्यो हो गास। तपाईँको त केही अलिकति कुरा चाहिँ कमजोरी देखिए जस्तो लाग्यो मलाई तपाईँको, किनभने एग्रेस भएर अब अलिकति त्यो अरू पनि निकाय छ नि त उसलाई कारवाही गर्ने, त्यो वडाध्यक्षले बङ्गारै झार्छु भन्ने शब्द चाहिँ अलिकति नगरिदिनु भएको जस्तो लागेको थियो कि मलाई। यस्तो हुन्छ क्या तपाईँले तातो पानी पिउनुहोस्, तातो पानी पिउँदाखेरि तपाईँको शरीरमा नर्मल भएर जान्छ, चिसो पानी पिउनुहोस् तपाईँ सरल जान्छ होइन। त्यस कारणले यो डाइरेक्ट घोचेको भन्नुपर्छ यसलाई। बिस्तारै मैले भन्दै वडाध्यक्षज्यू अब हजुरले यस्तो गरेर नहुने थियो, चाहिँ गर्नुभयो गल्ती भयो यो भनेको भयो, वडाज्यूको चासी जान्थ्यो बङ्गाल झार्छु भनेपछि दुनियाँले हेर्छ नि त, उहाँको पनि सिधै डाइरेक्ट पर्छ कि सिधै हान्छ, तीर हान्छ क्या, ड्याममै तीर हानेको, ड्याममै तीर हानिसकेपछि अलिकति सोध्न अलिकति दुख्छ नि, दुखिसकेपछि मलाई किन हान्यो तीर भने अब त्यहाँ सम्झिनु। त्यस कारणले मैले बङ्गाल झार्छु
चाहिँ दाँत झार्छु भन्ने कारण चाहिँ यो म डाइरेक्ट त्यो चेतना जगाउनलाई डाइरेक्ट चाहिँ उहाँको चाहिँ झस्काउनको लागि मैले चाहिँ यो भनेको हुँ कि तपाईँले त्यो इन्टरभ्यू हेरेर कतिजनाले त अब तपाईँलाई केही अब नराम्रो शब्द नि भनिराखेको छ कतिपय मान्छेले होइन उहाँको त अब रुखको जाजरकोटको मान्छेले अब तपाईँलाई कतिको धम्की आइरहेको जाजरकोट जस्तो कमेन्टहरू चाहिँ यस्तो हुँदैछ कमेन्टहरूमा चाहिँ धेरै अगाडिदेखि मैले पछाउँदै आएको हुँ होइन म पहिला रविजीको काण्डमा पनि वाद विवादमा परेको व्यक्ति हुँ खासै होइन ठुलो कुरा रहँदैन होइन मलाई त्यो कमेन्टले केही पनि हुँदैन मैले भनिरहेको छु होइन अहिले पनि भन्छु जो कमेन्ट गर्नेहरू हुनुहुन्छ गलत कमेन्ट गर्नेहरूलाई होइन दर्शक त मेरो भगवान हो भगवानलाई मैले त्यो भन्न मिल्दैन जसले गलत कमेन्ट गर्नुहुन्छ अनुहार देखाएर होस् तपाईँको अहिले पनि कुच्चिन्छु डिक्छु जस्तो कुच्चिन्छु अहिले पनि अनुहार हो म अहिले पनि हो दाँत झारिदिन्छु मैले होइन यो कुरो स्वाभाविक हो होइन त्यस कारणले अनुहार देखाएर आउनु पऱ्यो अब कसले गर्छ थाहा हुँदैन होइन त्यस कारण अनुहार देखाएर आउनुपर्छ होइन अनुहार देखाएर आइसकेपछि बल्ल थाहा हुन्छ होइन त्यस कारणले अहिले पनि उहाँले चाहिँ त रुकुम आइस कि त भेरीमा चाहिँ तेरो लास भेरीमा गायब भन्नुभएको छ होइन कोही माइकलले यसरी चाहिँ कोही माइकलले हल्लाउनु सक्ने क्षमता हरिभएछ छैन मैले भनिहालेँ मलाई पछाडिबाट थाहा छैन अगाडिबाट कोही माइकलले आउँदैन बिहान चाहिँ 150-200 जनाले घेरेर त मलाई केही भन ठुलो कुरो होइन केही हुँदैन होइन कसैको हिम्मत रहेन अँध्यारोमा पनि नआऊ पछाडिबाट पनि नआऊ अगाडिबाट आऊ मसँग टक्कर गर होइन त्यस कारण सही सत्यको कुरामा होइन त्यस कारणले म गल्ती गर्दैन गल्ती गर्नु यत्रो बच्चासम्म डराउँछु मैले गल्ती गरेको छैन किन डराउनु म कोही माइकल जालसम्म म डराउँदिनँ म स्वभावै यस्तै हो म सही सत्यको पक्षमा जहिले पनि हुन्छु चाहे रात चाहे बिहान चाहे साँझ जहिले पनि एनी टाइम म चाहिँ सत्यको पक्षमा बोल्ने मान्छे हो खराब स्वभावको मान्छे हो यही हो म पर्सनल रूपमा कतिको तपाईँले त्यस्तो फोन आइरहेछ पर्सनलमा चाहिँ आएको एक चाहिँ एउटा कता 1-2टा फोनहरू आएका हुन् होइन त्यसपछि मैले भने कसैलाई पनि मैले फोन गरेर चाहिँ त्यो चाहिँ धम्काउनु भन्दा तपाईँ सिधा आउनुहोस् म फलान ठाउँमा हुन्छु मलाई भेट्नुहोस् त्यहाँ आउनुहोस् फेस टु फेस कुरा गर्नुहोस् भन्ने व्यक्ति म होइन त्यो भएपछि रिपिट आउँदैन फोन त्यो भएपछि त्यस कारण कतिपय कुराहरू चाहिँ हुन्छ नि त यो नेपालीमा उखान्छ नि यो चाहिँ नाङ्लो ठटाउने अनि हात्ती तर्साउने भने त्यस कारणले हरि उदासी कहिले पनि तर्सिँदैन चाहे जेसुकै होस् आधीबेरी आओस् हुरी आओस् जेसुकै आओस् होइन म त यस्तो व्यक्ति हो होइन मलाई चाहिँ यो हरिदासले कुटेर फाल्यो मर्यो फाल्यो भने पनि म जुरुको उठेर आउन सक्छु कि एकपल्ट जुराएर त्यसलाई मुन्ड्याएर मात्रै बल्ल म ढल्छु कि म त्यसरी के त्यो खालको व्यक्ति हुँ कि म अझै पनि हाम्रो देशमा कस्तो छ भने एउटा जातीय भेदभाव भइरहेको छ तपाईँले यो विषयलाई चाहिँ तपाईँ के भन्नुहुन्छ 21औं शताब्दीमा आएर 21 सेन्चुरी होइन हामी चाहिँ यो सङ्घारमा आउँदा पनि हिजो जातीयताका कुराहरू जसले ल्याए जसले दलितका तकमाहरू लगाइदिएका छन् यहाँ दलितको तकमा लाउने कचौरी मागी खाने होइन तपाईँ दलितको अध्यक्ष भने तपाईँ दलितको उपाध्यक्ष भने तिनीहरू दङ्ग परेर नाक यत्रो पार्ने उनीहरूको नाममा मजाले डलर खाने होइन अब उनीहरू पनि दलित भनेपछि त कस्तो नबुझेको दलित भनेको दल नै हो कि दल नै हो कि अब दलित भन्ने शब्द उहाँको दलित भने दङ्ग पर्ने अब एउटा कुरा गर्छु ल एकजना दलित आउनुभयो होइन अनि इन्ट्रोड्युस भयो उहाँ त दलित सङ्घको उपाध्यक्ष हुन्छ उहाँ त दलित सङ्घको अध्यक्ष हुनुहुन्छ भन्दाखेरि ओहो हजुर अब के भन्नु जय नेपाल भन्नुपर्ने हो कि चाहिँ सलाम भन्नुपर्ने हो के भन्नुपर्ने हो उहाँहरू आफै जान्नुहुन्छ होइन त्यहाँ आउँदाखेरि त्यो दलित सङ्घको अध्यक्ष उपाध्यक्ष दङ्ग यत्रो नाख लाउनुहुन्छ नि तर उसले छुट्या कुरो थाहा छैन उसलाई त्यो दलित भन्ने बित्तिकै चाहिँ विभेद भइसक्यो त दलित भन्ने शब्दले चाहिँ तल पारिसक्यो त भनेपछि यो कुरा उहाँहरूले किन नबुझ्नुभएको त्यस कारणले यी शब्दकोशबाटै दलित भन्ने शब्दलाई उपकार फाल्न जरुरी छ हामी हुँदैन जस्तो मैले कोट लाउँदैमा म शिक्षित हुँदिनँ होइन म शिक्षित हुनु पढे लेखेको हुनु पर्यो र अर्को कुरो पढे लेखेर मात्र भएन व्यवहारिक शिक्षा लागु हुनु पर्यो मसँग क्षमता हुनु पर्यो मसँग दिमाग हुनु पर्यो होइन जब सोच परिवर्तन भइसकेपछि विकास त तपाईँ हामीले गर्ने हो सबभन्दा पहिला त सोचलाई दिमागबाटै चाहिँ यस्ता कुराहरू विकास रहनु पर्यो यहाँ चाहिँ विकास थोप्पै छैन अहिलेसम्म यत्रो समय आउँदा पनि मान्छे बुजुर्ग भइरहेका छन् मान्छे भेडा बाख्रासरी भइरहेका छन् मान्छेको चेतना किन आएको दिमागमा चेतना जहिलेसम्म भित्रिँदैन चेतना जहिलेसम्म फैलिँदैन तबसम्म यो जात जातित्वका कुराहरू वादविवादका कुराहरू चाहिने नचाहिने कुराहरू विकृतिका कुराहरू विसङ्गतिका कुराहरूले पुरै कालो यो निलो आकाश चाहिँ ती कुराहरूले कालो भइरहेको छ बुझ्नु भएन यही हो कुरो उदासीको विचारमा राजतन्त्र ठिक कि गणतन्त्र ठिक यो चाहिँ राजतन्त्र यो प्रश्न चाहिँ मलाई यस्तो हुन्छ जस्तो राजतन्त्र गणतन्त्र भन्ने होइन चाहे जुनसुकै तन्त्र होस् चाहे जुनसुकै पार्टी होस् होइन त्यो होइन सबैभन्दा ठुलो अहिले मैले एउटा देख्नु चाहिँ प्रमुख कारण देख्नु चाहिँ युवाले चाहिँ नेतृत्व गरिरहेको छैन युवा नेतृत्व यो गणतन्त्र राजतन्त्र भन्दा पनि के चाहिँ यो गणतन्त्र त धरापमा परिसक्यो गणतन्त्र कुरै नगरौँ यो चाहिँ पुरै खाल्डोमा छिराइसक्यो उहाँहरूले जसले गणतन्त्र स्थापना गरेको थियो उहाँहरूले नै पुरा यसलाई चाहिँ उहाँ पशुपतिमा सेलाइसक्यो गणतन्त्र चाहिँ लोकतन्त्र पशुपति लैसक्यो होइन सेलाइसक्यो त्यस कारणले अबको नेतृत्व अब सेलाउन लागेको नेतृत्वलाई चाहिँ अलिकति चाहिँ झिल्का बटुलेर चाहिँ ल्याउने भनेदेखि यहाँ चाहिँ
जेनेरेसन युवा नेतृत्व दिनु पर्यो, चाहे कम्युनिस्ट हो, चाहे काङ्ग्रेस हो, चाहे जेसुकै होस्, चाहे राजतन्त्र फर्कियोस्, जेसुकै होस्, हामीलाई सरकार होइन, चाहे जेसुकै पनि युवा नेतृत्वको कुराहरू होइन। युवा नेतृत्व भने यहाँ चाहिँ तपाईँको यारमा चाहिँ लौरो टेकेर आउँछ युवा चाहिँ युवा नेता भन्छ, ख्वाङ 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 खोल्छ। युवा नेता कहिले आउनुहुन्छ भने भित्र यसो हेरेर चाहिँ हल्लिने गरेर खल्दो ट्वाक गरेर आउनुहुन्छ। युवा नेतालाई कसैले पाखुरो समाइदिनुपर्छ, यो होइन नि। मर्न लागा चाहिँ पिण्डो खानी भएकाहरूले चाहिँ सत्ता हाक्छन्, युवाहरू कहाँ गयो त? युवाहरू जोस लागेर युवाहरू चाहिँ हेरेको ठुलो ठुलो हेरेर उनीहरू बोलेको ताली बजाउनु पर्ने। युवालाई देऊ न नेतृत्व यार, युवाहरू खाडी जानुपर्ने होइन, युवाहरू खाडी जानुपर्ने होइन। उहाँहरू चाहिँ त्यत्रो डिग्रीमा चाहिँ तातो डिग्रीमा गर्ने, अहिले त बिचरा घरमै गाडको छन् त्यहाँ होइन। उहाँहरू जानुपर्ने, पढे लेखेका व्यक्तिहरू चाहिँ उ गर्नुपर्ने होइन। यहाँ 8 क्लास पढेकाहरू चाहिँ यहाँ मन्त्री बन्ने। अरू हेर्नु भयो नि तपाईँले, म पेरेको पनि छैन, नपेरेको मान्छे, किताबमा रातो लेख्यो कि कालो लेख्यो केही पनि थाहा छैन भने यस्तो गरेर चाहिँ देश चल्छ? कसरी चल्छ देश? त्यस कारणले यस्ता कुरा फिल्टर हुनु पर्यो। त्यस कारण पढे लेखेको योग्य मान्छे आउनु पर्यो, जान्ने बुझ्ने आउनु पर्यो, शिक्षित मान्छे आउनु पर्यो होइन। हरेक लेभलले सही सत्य मान्छे आइसके पछाडि बल्ल देशको विकास हुन्छ। विकास गर्नलाई दिमागबाट आउनु पर्यो, मनबाट आउनु पर्यो, भावनाबाट आउनु पर्यो। अनुभव हुन्छ त यार, यहाँ आफ्नो मान्छे लाद्ने होइन। सभासद बनाएका छन्, कसैले के बनाएका छन्, कसैले मन्त्री बनाएका छन् होइन। मन्त्रीले चाहिँ राम्रोसँग मन्त्रीसँग इन्टरभ्यू लिन थाल्यो नि, मन्त्री भागेर चाहिँ भाग्छ मन्त्री चाहिँ, त्यस्ता खालको होइन नि। त्यस कारणले सुविधा भोग्ने कुरामा अहिले पनि हेर्नुहोस्, अहिले चाहिँ हाम्रो राष्ट्रपतिज्यू उहाँको चाहिँ श्रीमानको हत्या भएको चाहिँ आज कति भइसकेको छ। उहाँले कहिले पनि जिम्मै कुरा उठाउनु न, उहाँ राष्ट्रपति बन्नुभएको छ। उहाँको मदन भण्डारी खोइ त, मदन भण्डारीको चाहिँ यस्ता केसहरू उठाउनुमा मदन भण्डारी केस पनि उठाउनु पऱ्यो नि। यहाँ त शीतल निवासबाट हर हेलिकप्टरमा चाहिँ जाने, कालो सिसा भए चाहिँ गाडी चढेर हिँड्ने, सक्यो त। ऐसा आराममा चाहिँ चलेको छ जिन्दगी। ऐसा आराममा चलेपछि अरू छोरो मरिने मरोस्, लोग्ने मरिने मरोस्, बाबु मरिने मरोस्, ससुरो मरिने मरोस्, यहाँ चाहिँ कसैको केही मतलबै छैन भने यही हो त देश होइन। जनताहरू पिठो खोलेर खाइरहेका छन्। अहिले आत्महत्या गरेका आएका मान्छे छन्। अपना मात्रै जन खानुहोस्, मजाले खानुहोस्, तपाईँहरू चाहिँ अब खानु पैसा अब त्यो अब मैले एकदम भनेको थिइनँ तपाईँलाई सुती खाने लिन आउँछ भनेर अहिले सुती खानु भएको छ त? के भएको छ त? के बिग्रेको छ त? अब हाम्रो छ त देशमा कर तिर्न चाहनुपर्छ, कर तिर्नुहोस्, सरसवट मागेर पनि कर चाहिँ तिर्नु पर्यो। अरू भने तपाईँ मर्नुहोस्, बाँच्नुहोस् भनेर यस्तो चाहिँ तरिकाले हुन्छ त? हुन्छ, चल्छ देश। त्यस कारणले यी कुरा यावत समस्याका कुराहरू छन्, सुख सुविधाको छ। उहाँलाई पो केही आपत्ति छैन त, उहाँहरूको टन्न छ, जे खाए पनि भयो होइन। अरे यहाँ चाहिँ रोस्ट खाए पनि भयो होइन, फ्रुट खाए पनि, तन्दुरी चाहिँ चिकन तन्दुरी के खाने, कसो खाने, सबै सही छ। यहाँ जनताका छोराहरू भोगै मरेका छन्, समस्या छ। हो यहाँ हाम्रो चाहिँ उहाँ हुनुहुन्छ, यहाँ अहिले चाहिँ हामी इन्टरभ्यू दिइरहेको छौँ, उहाँको यहाँ होटल झुसी परिरहेको छ। उहाँ चाहिँ यहाँ चाहिँ हाम्रो के सर पुर्वेली होइन, पुर्वेली चिया के भन्नुभयो? टी हाउस, पुर्वेली टी हाउस जहाँ हामी बोलिरहेको छौँ। उहाँ चाहिँ माकुराले जालो लगाइसकेको छ। त्यो भाडा कसले तिर्दिने त? अब होइन, भित्र बस्नुहोस्, लकडाउन छ, अब त्यो भाडा जसरी तिर्नुहोस्, कर तिर्न आउनुहोस् भन्नुहुन्छ। यो भाडा कसले तिर्दिने? उहाँको समस्या कसले बुझ्ने होइन? यावत समस्याहरू छन्, यी सबै समस्याहरू, यी समस्याहरू कसले उल्झायो त? कसले गर्छ? लकडाउन भएछ, कोभिड-19 कोरोना भाइरसको मुकुण्ड लाउने अनि तर्साउने, भित्र बस्नुहोस् भन्ने। अनि यो बिजनेस व्यापार नाङ्गो पसलदेखि यस्ता होटलहरू भए, 5 स्टार होटलहरू भए, न्युयोर्कका पसलहरू भए, जो 5 लाख तिर्नुपर्छ भाडा महिनाको भनेपछि ती समस्याहरू कसले बुझ्दिने होइन? कसले बुझ्ने? अनि यहाँ केही भन्यो भने फेरि दादा देखाउने। यहाँ चाहिँ त्यो कसले भन्यो त? भरे हरिहरूले फेरि बाटो छेक्न सक्छन् यहाँ त होइन। तँ बोल्छस् तँलाई भनेर फेरि 200 जनालाई घेरेर चाहिँ फेरि चाहिँ यहाँ चाहिँ उयो हुन्छ भनेपछि त्यस कारण मैले पनि जानेको छु, मसँग पनि छ बल। आउनुहोस् न सिङ्गल यार, के चाहिँ ग्रुप लिएर आउनुहुन्छ, त्यसपछि थाहा हुन्छ के को दादागिरी देखाएको। दादागिरी कसैले पनि ध्वस देखाउनु पर्दैन। त्यस कारणले त्यो होइन। त्यस कारणले हामी समझदारीमा हरेक कुराहरू राम्रो ढङ्गले समझदारी कुरा गऱ्यौँ भनेदेखि ती कुरा समझदारीमा रहन्छन्। आगो भने त यहाँ त बोल्छ त, जस नष्ट हुन्छ। त्यस कारणले सबैभन्दा कुरो बुझ्नु जरुरी छ, दिमागलाई वास गरेर सही सत्य कुरामा लिने र यहाँ चाहिँ बाउठिने कुरा, निमठिने कुरा, नचाहिने कुरा कसैले पनि गर्नु हुँदैन। यही हो मेरो एउटा कुरा। सरकारले त एउटा यो कोरोना भाइरसको लागि लकडाउन गरेको त राम्रो हो, तर त्यो अलिकति अब राम्रो भए तापनि त्यो त आफ्नै लागि हो कि होइन उहाँले लकडाउन गर्नुभएको त? भाइ सरकारको ताली यसरी नबजाउनुहोस् के, यसरी ताली नबजाउनुहोस्। तपाईँ अहिले घर मलाई प्रश्न गर्नुहुन्छ, घर आएर भोकै नसुत्नुहोस् के, यसरी बुझ्नुहोस् कुरो। ताली भन्दा नि उहाँहरूको चाहिँ के छ भने त्यो उहाँले चाहिँ गर्नु खोजेको राम्रो काम हो, तर लकडाउन गरेर कति मान्छे मर्थ्यो नि त अरू देशमा जतिकै मर्थ्यो। तपाईँलाई सुन्नुहोस् अब एउटा कुरा म भन्छु, लकडाउन हुनुभन्दा अगाडि मैले अभिव्यक्ति दिएको व्यक्ति हुँ म। नेपालको कोरोना छैन, नडराउनुहोस्,
नडराउनुहोस् भनेर चाहिँ मैले भनिसकेको अभिव्यक्ति दिन्छु कोरोनाको बारेमा मैले बोलिसकेको त्यति किन बोलेँ भनेर त्यो पनि भन्छु मैले मन्त्रीज्यूहरूसँग त्यतिखेर भेट्दाखेरि कोरोनाको विषयमा कुरा गर्नुपर्दा उहाँहरू चुप लागेर साइड लाग्नुहुन्थ्यो किन लाग्नुहुन्थ्यो भन्दाखेरि भन्नुहोस् न कोरोना भनेको के होइन सरकारी निकायले चाहिँ गरेको कुरा हामीले बोल्न मिल्दैन भन्नु उहाँले अनि त्यति बेला सट्टैको चाहिँ 5 गते पछाडि 5 गते चाहिँ कहिलेको 5 गते पछाडि चाहिँ आउँछ नेपालमा कोरोना आउँछ भने बच्चाहरूको स्कुलको एक्जाम सक्नु पर्यो भने ए कोरोना त चुप थाङ्गो टाँगेर यसै हात बाँधेर भएछ कि अब हो बच्चाहरूको कहिले एक्जाम सकिन्छ र म काठमाडौँ छिर्नु भनेर यसो बसिरहेको छु कि अब बोर्डर छेउमा बसेर होइन कोरोना चाहिँ यसरी बसेर अब के बच्चाहरूको एक्जाम छ म एक्जाम सकिन्छ अनि जान्छु टक्क एक्जाम सकेपछि टक्क हाई स्पिडमा के हामीले फिल्म सुटिङ राख्छु सर्ट आएर चाहिँ अनि प्रवेश भयो होइन त्यो प्रवेश भयो सर्ट आउँदा उता डलर बाट आयो कि उता डलर सुई आयो अनिखेरि चाहिँ अब मात्र यति भन्नुहोस् अस्ति भर्खर मऱ्यो कि महिला ती महिलाले कोरोना लाग्यो भने कति नेपाली विश्वास गरेका छन् है तपाईँ हामी मास्क लगाएर अहिले त्यो लाएको छैनौँ हामी साबुन दूरी काम गऱ्यौँ होइन चाहिँ मास्क लाउनु पर्ने होइन चाहिँ साबुन पानीले हात धुनुपर्ने साथ रेखाइमा मेटिसक्यो चाहिँ भएको छ धोको छ यहाँ त पानी नै छैन केले धुनु होइन काठमाडौँ पानी छैन मेलामा चाहिँ आएको छैन होइन त्यस कारणले यी कुराहरू जस्तो अनिखेरि चाहिँ जुन त्यसरी चाहिँ भन्यो होइन यहाँ चाहिँ कोरोनाको नाममा चाहिँ मकुण्डो लगाएर अहिले मैले कुरा उठाउँदै त्यो चाहिँ उसको के अरे महिलाको मृत्यु भयो होइन लिक्विडबाट सर्ने रोग भनेर भन्छ त्यो बच्चाले भएन परिवारलाई भएन किन त होइन त्यस कारणले कतिपय चाहिँ भएछ अहिले तपाईँ जानुहोस् भर्खर कोरोना देखाउँछ त म गएर चेकअप गरौँ भर्खर कोरोना देखाउँछ अब विदेशबाट ल्याएर यहाँ चाहिँ कता राखिरहेको छ नि त अहिले होइन त्यो भद्रगोल छ उहाँहरू चाहिँ फोन गर्छ मलाई यहाँ त केही हप्ता पछि केही पनि छैन उहाँहरू बिचरा बल्ल बल्लमा चाहिँ ड्रममा फालेको भात खाइरहेको छ विदेशमा ड्रममा अर्काले फालेको भात खाएर बसिरहेको त्यो व्यक्तिले आएर फेरि यहाँ 50-60 हजार चाहिँ कोरोनाको उपचार क्वारेन्टाइनमा बसेर उसै खर्च होइन अनिखेरि चाहिँ क्वारेन्टाइनमा बसेर पनि उसै खर्च हुन्छ चेकअप गरेर सबै उसै खर्च भनेपछि 50-60 हजार उसले खर्च गर्नुपर्छ घरमा त्यो 50-60 हजार उसको घरमा चाहिँ ऋण छ चाहिँ ऊ छ त्यो आफ्नो परिवारले खान्थ्यो नि त्यो अब यहाँ घर पनि जान पाउँदैन यहाँ सहरमा ल्यायो सहरमा क्वारेन्टाइन फेरि घर जाँदा गाउँमा क्वारेन्टाइन भनेपछि अब खर्च त्यो कसले बिहोर्ने त कसले हेर्छ त्यो खर्च 15,000 प्रति व्यक्तिलाई चाहिँ कोरोना चेक गरेको भने चाहिँ होला आइसकेको छ भनेपछि अब सोध्नुहोस् भनेपछि अब तपाईँ चाहिँ त्यो रोगले मर्नुहुन्छ कि तपाईँ भोगले मर्नुहुन्छ कि समस्याले मर्नुहुन्छ होइन तपाईँ कोरोना चाहिँ सरकारले गर्यो के गर्यो सरकारले त गर्यो त डल्लो पर्ने गर्यो सरकारले ढाड भाँच्ने नि गर्यो होइन त्यस कारणले यो चाहिँ गलत छ लकडाउनको अर्को उपाय के थियो जस्तो लाग्यो तपाईँलाई लकडाउन भनेको सबभन्दा पहिला चाहिँ सिल गरिनु पर्थ्यो अन्तर्राष्ट्रिय हवाई आगमनलाई बन्द गरेर चाहिँ तपाईँको बोर्डर सिल गरिदिएको भएदेखि पहिले के जब त्यति बेला गरिदियो पत्ता भर्र भयो अनि कहाँ के भयो होइन त्यस कारणले पछि आएर चाहिँ मान्छे चाहिँ अरे यार मान्छे दुईटै किडनी फेल भएपछि किडनी फेर्छु भन्नुहुन्छ त्यति बेला किडनी चाहिँ फेल हुनुभन्दा अगाडि चाहिँ गर्नु पऱ्यो नि त त्यति बेला भएन भनेपछि अब यहाँ जब चाहिँ छासमिस संसार जलिसके पछाडि चाहिँ होइन घर खरानी भइसके पछाडि घर चाहिँ जल भनेपछि अब हो आग लागिले घर खरानी हुन्छ भनेर हुन्छ यहाँ त खरानी भइसक्यो त आग लागि भइसक्यो त्यस कारणले सबभन्दा ठुलो कुरो यो चाहिँ छ भनेपछि लकडाउन चाहिँ हुनुभन्दा अगाडि नै उपायहरू चाहिँ अप्नाउनु पर्ने थियो होइन अझै पनि केही बिग्रिएको छैन जे भयो जति चाहिँ विदेशको तुलनामा त हामी त के भएको छ र केही भएको छैन विदेशको तुलना विदेशमा हेर्नुहोस् त्यस्तो चाहिँ खालको कुराहरू हेर्नुहोस् त्यस कारणले हामीमा केही भएको छैन होइन अझै पनि नडराओस् भन्छु र सरकारलाई आग्रह मेरो मकुण्डो लाएर कोरोनाको मकुण्डो लगाएर नतर्साइदिनुहोस् हामी धेरै चाहिँ मरिसक्यो अब डरैले मर्ने भइसक्यो त्यस कारणले यो चाहिँ आग्रह के मेरो अन्त्यमा जातीय भेदभावको बारेमा के भन्न चाहनुहुन्छ सरकारलाई यो चाहिँ के कसरी निर्मूल हुन्छ र के गर्नुपर्छ अब जातीय भेदभावको कुरामा त ठुलो ओदाउँछ बाहुन हुनुहुन्छ कि हरिओम तसतम भन्ने नै हुनुहुन्छ उहाँहरू होइन उहाँहरू चाहिँ एक छत्र भन्नुहुन्छ जातपात केही पनि होइन सबैलाई रगत आउँछ भन्नुहुन्छ घरबाट छिरेपछि पानीको छिटा हालेर छिर्नुहुन्छ समस्या त्यहाँनिर छ कि पानी अनिखेरि यहाँ काठमाडौँ ठाउँमा पनि इनार पनि छुन पाइँदैन साना जातिले भनेपछि कोठा भाडा तपाईँ के थर बाबु भनेपछि म त हजुर विश्वकर्मा भनेपछि ए बाबु यहाँ त कोठा भाडा दिनु मिल्दैन भन्छन् भनेपछि अब यो चाहिँ कहाँ त भनेपछि मानसिकता माथिबाट ल्याउनु पऱ्यो यो कानुनबाट चाहिँ हटिसकेको कुराहरू होइन जो तपाईँको 2063 सालमा चाहिँ यो चाहिँ पूर्ण रूपमा चाहिँ पालना गर्ने भनेर आइसकेको चिज हो होइन यो धेरै अगाडिदेखि चाहिँ जातीय विभेद छैन कानुनबाट पनि हटिसकेको तर कसले पालना गर्ने जसले चाहिँ यहाँ चाहिँ जसले पालना गर्नुपर्ने उनी नियम बजार छ होइन चाहिँ आदरणीय जनसमुदायहरू जातपात केही पनि होइन जातपात कसैलाई मान्न हुन्न भन्ने अनि घरभित्र छिर्ने बेला चाहिँ अनिखेरि सँगसँगै साथीले पनि बाहिर बस्दै गर्ने म चिया भित्रबाट चिया आइपुग्छ बस्नुहोस् है म भित्र लुगा सुगा फेरेर आउँछु भनेर अनि बल्ल भित्र पुगेर अनि लुगा फेरेर आएर अनि त्यो सँगै बसेर चिया पनि वारिपारि बसेर खान्छन् भनेपछि अब आफै सोध्नुहोस् त्यस कारणले यो ठुलो निकायबाट जहाँ चाहिँ नियम कानुन बनाउनेहरू हुन्छ जातिवादको नियम कानुन बनाउनेहरूले उहाँले जसरी अहिले कडा गर्नुभएको छ नि
जनतालाई उहाँहरूले बुझ्नु भएको छ नजिकबाट जनताले त यसपालि उहाँहरूले त नारी छाम्नुभयो मुटु छाम्नुभयो जनताको ट्याक्कै बिरामीले छाने जस्तो टक्कै छाम्नुभयो कहाँनिर छाम्नुभयो भन्दा ओहो नेपाली जनता त उठ भने उठ बस भने बस हिँड भने हिँड भित्र भने भित्र बाहिर भने बाहिर आहा भन्नुभयो के हिजोको भूकम्पमा कोही छैन कोही यहाँ कोही चाहिँ भित्र बस्ने होइन भन्यो अहिले आएर कोही बाहिर निस्किने होइन भन्नु भन्छ अहिले भूकम्प आयो भने के हुन्छ त्यस कारणले यतिखेर जनताको नारी ठक्क छाम्नु भएको छ उहाँले होइन त्यस कारणले नारी छाम्नु सजिलो भएको छ कमजोरी सबै जनताको नेपाली जनताको कमजोरी पत्ता लगाउनु भएको छ कमजोरी पत्ता लगाइसके पछाडि सजिलो भएको छ यो कुरा त्यस कारणले यस्ता खालका गलत नहोस् भन्न चाहन्छु अन्त्यमा यो सेवाफो अनलाइन हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहन्छु दर्शक भनेको मेरो भगवान हो मेरो खरो स्वभाव होइन त्यस कारणले अहिले यतिखेरमा चारैतिरबाट आक्रमण गर्ने कुराहरू चाहिँ भइरहेको छ होइन त्यस कारण तपाईँहरू मेरो साथमा रहनुपर्छ तपाईँहरू मलाई हिजोको दिनमा जसरी साथ दिनुभएको छ होइन हरिदासी खरो प्रस्तुति छ खरो बोल्छ भनेर होइन चाहिने नचाहिने लान्छना लाउने चाहिने नचाहिने चाहिँ उ गर्ने बाटो हिँड्दा पनि घेर्ने गुन्डागर्दी शैलीले चाहिँ ममाथि भइरहेका कुराहरूलाई चाहिँ तपाईँले पनि याद गर्नुहोला भोलि म यदि नरहे पनि ममाथि केही भए पनि ममाथि तलमाथि भए पनि तपाईँहरूले मेरा कुराहरू अहिले जसरी चाहिँ मेरो चाहिँ भिडियो हेर्नुभएको छ म मरे पनि मेरो भिडियो मर्ने छैन त्यस कारणले यो कुरालाई वाच गर्नुहोस् भन्न चाहन्छु र जो च्यानल जसले हेर्नुभएको छ लाइक सब्सक्राइब र कमेन्ट गर्न पनि अनुरोध गर्छु म थ्याङ्क यू हस् थ्याङ्क यू सो मच दर्शकबिन हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आएर कमेन्ट बक्समा आएर कमेन्ट लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला धन्यवाद